साथीहरु यदि तपाईले तपाईको YouTube च्यानलमा 4000 घण्टा र 1000 सब्स्क्राइबर कम्प्लिट गर्नुभयो र तपाईले मोनेटाइजेसनका लागि तपाईको च्यानललाई चाहिँ रिभ्यूमा पठाउनुभयो तर पनि तपाईको च्यानल चाहिँ मोनेटाइजेसन हुँदैन तपाईले सही सुन्नुभयो किन भन्दै कि साथीहरु तपाईले YouTube मोनेटाइजेसन पोलिसीलाई फलो गर्नुभएको छैन 4000 घण्टा 1000 सब्स्क्राइबर पूरा भयो अब मेरो च्यानल चाहिँ मोनेटाइजेसन हुन्छ भनेर चाहिँ मख नपर्नुस् युट्युबको पनि हरेक क्राइटेरिया हुन्छ हरेक कम्युनिटी गाइडलाइनहरु हुन्छ युट्युबको चाहिँ मोनेटाइजेसन पोलिसी हुन्छ तपाईले फलो गर्नु भएको छ छैन तपाईको पूरा च्यानललाई चाहिँ एनालाइज गर्दिनेछ युट्युबले सो साथीहरु आज म तपाईलाई जानकारी दिनेछु युट्युब मोनेटाइजेसन अप्लाई गर्नु भन्दा अगाडि तपाईले यो पाँचवटा स्टेपलाई तपाईले अनिवार्य फलो गरेको हुनुपर्नेछ मतलब युट्युब मोनेटाइजेसन पोलिसीलाई तपाईले अनिवार्य फलो गरेको हुनुपर्नेछ अदरवाइज तपाईको च्यानल जिन्दगीमा पनि तपाईको मोनेटाइजेसन हुँदैन तपाईको युट्युब च्यानलमा चाहिँ कम्युनिटी गाइडलाइन कम्युनिटी स्ट्र्याक यस्तो खालको धेरै समस्याहरू आउने गर्छ तपाईको युट्युब च्यानलमा तपाईले बार-बार यस्तो खालको समस्यालाई चाहिँ रिपिट गर्नुभयो भने देखि युट्युबले तपाईको च्यानल नै रिमूभ गर्दिनेछ युट्युब मोनेटाइजेसन पोलिसी के हो यो पाँचवटा कुरालाई चाहिँ तपाईले चाहिँ फलोअप गर्नुहुन्छ भने अवश्य पनि तपाईको च्यानल सजिलैसँग मोनेटाइजेसन हुनेछ सो तपाई बिगिनर हुनुहुन्छ र फ्युचरमा युट्युबमा काम गरेर चाहिँ केही पैसाहरू कमाउँछु भन्ने सोच बनाइ राख्नु भएको छ भने यो भिडियो तपाईका लागि एकदमै हेल्पफुल हुनेछ साथीहरु सो भिडियोलाई पूरा हेर्नु होला अलिकति लामो हुन सक्छ तर भिडियोलाई स्किप नगरी पूरा हेर्नु होला यदि तपाईले चाहिँ यो मेरो भिडियो हेरिसकेपछि तपाईको च्यानलमा सुधार्नु पर्ने के कमी कमजोरीहरू छ तपाईले सुधार्न सक्नुहुनेछ है त साथीहरु आउनु साथीहरु भिडियो सुरु गरौँ यो युट्युब पोलिसीलाई तपाईले चाहिँ युट्युब हेल्प सेन्टरमा गएर पनि तपाईले चाहिँ मजाले चाहिँ स्टडी गर्न सक्नुहुनेछ अझ तपाईलाई चाहिँ बेटर जानकारी हुनेछ भिडियो धेरै लामो हुने कारणले गर्दा चाहिँ तपाईलाई म सर्टकटमा चाहिँ एकदमै बुझाएर भन्दिने छु भिडियोलाई ध्यान दिएर हेर्नु होला युट्युब मोनेटाइजेसन पोलिसी रुल्स नम्बर 1 मेन थीम है साथीहरु मैले यहाँ भन्दा अगाडि भिडियोमा पनि भनिरहेको छु तपाईको युट्युब च्यानलको मेन थीमलाई तपाईले अनिवार्य फलोअप गरेको हुनुपर्नेछ है साथीहरु जस्तै तपाईको कुनै पनि एजुकेशनल च्यानल छ जस्तै तपाईको कुकिङ च्यानल छ ब्लगिङ च्यानलहरु छ सो त्यो थीमलाई तपाईले चाहिँ अनिवार्य त्यो थीमलाई चाहिँ तपाईले अनिवार्य फलो गरेको हुनुपर्नेछ अदरवाइज तपाईको मोनेटाइजेसन रिजेक्ट पनि हुन सक्छ है साथीहरु यो एकदमै इम्पोर्टेन्ट कुरा हो आज नै तपाईले मोनेटाइजेसन गर्नु भन्दा अगाडि यसलाई सुधारी हाल्नुस् है नम्बर रुल्स नम्बर 2 मोस्ट भ्युज भिडियो यदि तपाईले चाहिँ युट्युब च्यानललाई चाहिँ मोनेटाइजेसनका लागि रिभ्यूमा पठाउनुहुन्छ र युट्युबले सबैभन्दा युट्युबले हेर्ने भनेको तपाईको मोस्ट तपाईको एकदमै धेरै भ्युज चाहिँ कुन भिडियोबाट आएको छ तपाईले त्यो भिडियोमा चाहिँ कसैको भिडियो ल्याएर चाहिँ अपलोड गर्नु भएको छ कि तपाईले त्यो भिडियो चाहिँ कसैको चोरेर चाहिँ तपाईले चाहिँ अपलोड गर्नु भएको छ कि यो यस्तो तरिकाले चाहिँ तपाईको युट्युबको सबैभन्दा बढी भ्युज आएको भिडियोलाई चाहिँ युट्युबले हेर्नेछ यदि तपाईले कसैको भिडियो चाहिँ चोरेर चाहिँ अपलोड गर्नु भएको छ भने प्लिज आज नै त्यसलाई चाहिँ रिमूभ गरिहाल्नुस् अदरवाइज तपाईको च्यानल सिधै सस्पेन्ड हुनेछ है साथीहरु र रुल्स नम्बर 3 न्यूएस्ट भिडियो र यदि तपाईले मोनेटाइजेसनका लागि अप्लाई गर्नुहुन्छ र तपाईको युट्युबले सबैभन्दा नयाँ भिडियो एकदमै चेक गर्नेछ त्यो भिडियोमा तपाईले कुनै पनि फुटेजहरु चाहिँ तपाईले चाहिँ कपीराइट ल्याउनु भएको छ कि तपाईको आफ्नै कन्टेन्ट हो हैन सबै कुराहरु चाहिँ युट्युबले चाहिँ तपाईको भिडियोलाई चाहिँ एनालाइज गर्छ जुन तपाईले चाहिँ सबैभन्दा नयाँ भिडियो चाहिँ अपलोड गर्नु भएको छ एकदमै ध्यान दिनु होला साथीहरु यदि तपाईले चाहिँ मोनेटाइजेसन हुनु भन्दा अगाडि एकदमै धेरै कुराहरुमा चाहिँ तपाईले ध्यान दिनु एकदमै आवश्यक छ रुल्स नम्बर 4 biggest promotion of the watch time है यो मैले यहाँ भन्दा अगाडि पनि एउटा भिडियोमा भनेको थिए यदि तपाई सर्टकट जानु भयो भने साथीहरु लाइफमा तपाई कहिले पनि सक्सेसफुल हुनुहुन्न जस्तै रुल्स नम्बर 4 मा भनेको चाहिँ युट्युबले यदि तपाईले कुनै पनि थर्ड पार्टी एपबाट चाहिँ तपाईले चाहिँ वाच टाइम तपाईले चाहिँ किन्नु भएको छ पेड वाच टाइम ल्याउनु भएको छ पेड सब्स्क्राइबर ल्याउनु भएको छ यदि त्यस्तो हो भने तपाईको मोनेटाइजेसन 100% रिजेक्ट हुन्छ केही समय पर्खिनु साथीहरु अवश्य पनि तपाईको वाच टाइम 1000 सब्स्क्राइबर पुग्न कुनै पनि टाइम लाग्दैन है यदि तपाईले चाहिँ सर्टकट बाटो रोज्नु भयो भने चाहिँ तपाई लाइफमा कहिले पनि सफल हुनुहुन्न त्यही भएर तपाईले चाहिँ वाच टाइम किन्ने कोसिस नगर्नुस् सब्स्क्राइबर किन्ने चाहिँ कोसिस नगर्नुस् युट्युबले पनि यो कुरालाई पनि एकदमै धेरै ध्यान दिने गर्छ है साथीहरु र रुल्स नम्बर 5 थम्बनेल एन्ड डिस्क्रिप्सन थम्बनेल कस्तो बनाउनु भएको छ डिस्क्रिप्सनहरुमा चाहिँ डिस्क्रिप्सनहरु चाहिँ तपाईले
कुन कुन कुरालाई चाहिँ एड गर्नुभएको छ र तपाईँलाई लास्टमा म एउटा बोनस टिप पनि दिनेछु युट्युब मोनिटाइजेसन पोलिसीकै 6 चाहिँ तपाईँलाई एउटा बोनस टिप दिन्छु है म साथीहरू र च्यानल एबाउट सेक्सन यो एकदमै इम्पोर्टेन्ट चिज हो है साथीहरू च्यानल एबाउट सेक्सन तपाईँको च्यानलको होम पेजमा गएर चाहिँ तपाईँले चाहिँ एबाउट सेक्सनमा चाहिँ तपाईँले आफ्नो युट्युबको बारेमा युट्युबमा तपाईँले चाहिँ कस्तो खालको भिडियोहरू बनाइराख्नु भएको छ र कुन टाइपको चाहिँ भिडियोहरू तपाईँले चाहिँ अपलोड गर्नुहुन्छ सो त्यसको बारेमा चाहिँ तपाईँले चाहिँ एबाउट सेक्सनमा तपाईँले अनिवार्य मेन्सन गरेको हुनुपर्नेछ है यो कुरा पनि युट्युबले चाहिँ तपाईँको मोनिटाइजेसन तपाईँले च्यानल मोनिटाइजेसन एप्लाई गर्नुभएपछि सबै कुराहरू चाहिँ एनालाइज गर्छ साथीहरू आजको भिडियो यति नै थियो यो पाँचवटा रुल्सलाई चाहिँ तपाईँले चाहिँ फलो गर्नुभयो भनेदेखि युट्युबमा तपाईँ अवश्य पनि सक्सेसफुल हुनुहुन्छ र तपाईँको च्यानल मोनिटाइजेसन भएर तपाईँले मजाले पैसा कमाउन सक्नुहुनेछ भिडियो कस्तो लाग्यो तपाईँले साथीभाइहरूलाई पनि सेयर गरिदिनु होला स्पेसली नयाँ साथीहरूलाई तपाईँले पहिलोचोटि यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर पनि जोडिन सक्नुहुनेछ किनभनेदेखि आगामी दिनहरूमा यस्तै खालको युट्युब टिप्सहरू लिएर आउनेछु थ्याङ्क यू फर वाचिङ दिस भिडियो